श्रीलंका को पछिल्लो अवस्था त जगजाहिर नै छ। श्रीलंका को आर्थिक संकटले यो हदसम्म पार गर्ला भन्नेमा स्वयं श्रीलंकनलाई पनि थाहा थिएन। तर चरम आर्थिक संकटले लंकालाई हत्तपत्त उठ्नै नसक्ने बनाएर छाड्यो। श्रीलंकाले आर्थिक संकटको सामना गर्नुमा थुप्रै कारणहरू हुन सक्छन्। तर श्रीलंकनले विगत केही दशकदेखि राजपाक्से परिवारको परिवारवाद शासन भोग्दै आउनुलाई नै अहिले मुख्य कारणका रूपमा लिने गरिएको छ। राजपाक्से परिवार श्रीलंकाको प्रतिष्ठित घराना हो। विगत दुई दशकदेखि यही परिवारको कब्जामा श्रीलंका थियो भन्दा फरक नपर्ला। यिनै राजपाक्से परिवारको सत्तामह र सत्तामा परिवारवाद हावी कसरी भयो भन्ने कुरा आजको यो विशेष प्रस्तुतिमा। नमस्कार, म प्रकृति पाण्डे। आज हामी श्रीलंकामा दशकौंदेखि शासन सत्तामा हाली मुहाली गर्दै आएको राजपाक्से परिवारको बारेमा चर्चा गर्ने प्रयास गर्नेछौँ। श्रीलंकाको सत्तामा पहिलो पटक उदाए दिए राजपाक्से। यहीबाट सुरु हुन्छ श्रीलंकाको सत्तामा राजपाक्सेको कुर्सी मोह। दिए राजपाक्से सन् 1959 विजयनन्द दशनायके श्रीलंकाको प्रधानमन्त्री हुँदा कृषि तथा भूमि मन्त्री बनेका थिए। उनैका चार छोरा गोटाबाया राजपाक्से, महेन्दा राजपाक्से, बेसिल राजपाक्से र चमल राजपाक्सेले पछि श्रीलंकाको सत्तामा हाली मुहाली गरे। गोटाबाया राजपाक्से पछिल्लो केही दिन अघिसम्म श्रीलंकाको राष्ट्रपति थिए भने महेन्दा राजपाक्से प्रधानमन्त्री थिए। राजपाक्सेका यी दुई दाजुभाइ र यिनको परिवारले विगत दुई दशकको धेरै जसो समय श्रीलंकाको राजनीतिमा आफ्नो प्रभुत्व निरन्तर जमाए। विगत केही समयदेखि त यो परिवारले श्रीलंकाको सरकारलाई राष्ट्रभन्दा पनि पारिवारिक व्यावसायिक रूपमा चलाएको आरोप समेत लाग्दै आयो। पारिवारिक विरासतको कुरा सुरु गरौं राजपाक्से परिवारका सबैभन्दा जेठा दाजु महेन्दा राजपाक्सेबाट। श्रीलंकाको इतिहासमै युवा सांसद बनेका महेन्दा राजपाक्से सन् 2005 देखि 2015 सम्म देशको राष्ट्रपति भएका थिए भने त्यसबेला उनले भाइ गोटाबाया राजपाक्सेलाई आफ्नो क्याबिनेटमा रक्षा तथा सहरी विकास मन्त्रालयको जिम्मा दिएका थिए। उनै भाइ गोटाबाया राजपाक्से सन् 2019 राष्ट्रपति भएका बेला उनले आफ्ना दाई महेन्दालाई प्रधानमन्त्रीमा नियुक्त गरे। यसरी सन् 2019 देखि दुई दाजुभाइले देश र सत्तालाई आफ्नो चाहना अनुसार चलाए। यहाँ कहानी यी दुई दाजुभाइमा मात्र सीमित छैन, उनका अरू दुई भाइ बेसिल र चमल पनि श्रीलंकाको सत्तामै थिए। गोटाबाया राष्ट्रपति हुँदा बेसिल वित्त मन्त्री बने भने चमल सिंचाइ मन्त्री। यो त कुरा भयो चार दाजुभाइको। चार दाजुभाइ मध्ये महेन्दा र चमलका छोराहरू पनि परिवारवादको डोर समातेर श्रीलंकाको सत्तासम्म पुगे। महेन्दाका दुई छोरा नमल र योशिता पनि आफ्नो बाबुको आडमा श्रीलंकामा राज गर्न थाले। नमल खेल मन्त्री बने भने योशिता चीफ अफ द स्टाफ भए। सिंचाई मन्त्री बनेका चमल राजपाक्सेका दुई छोरा सशिन्द्र र समेन्द्रलाई पनि श्रीलंकाको सत्ता मोहले छाडेन। सशिन्द्र आफ्ना ठूलो बुबा राष्ट्रपति र प्रधानमन्त्री हुँदा देशको कृषि मन्त्री बने। समेन्द्रले सन् 2010 देखि 2014 सम्म श्रीलंकाको टेलिकम र श्रीलंकन एयरलाइन्सको बागडोर सम्हालेका थिए। राजपाक्सेको परिवारवाद यतिमै कहाँ सीमित थियो र क्याबिनेटको 9 मन्त्री अनि कुल बजेटको 70% हिस्सामा हाली मुहाली गरेर लंकामा राज गरेका थिए राजपाक्से परिवारले। तीव्र विरोध पछि राष्ट्रपति राजपाक्सेले अप्रिलमा परिवारका सदस्यहरूलाई सरकारबाट आफ्नो सिट छाड्न बाध्य पारेका थिए। श्रीलंकामा अहिले नयाँ सरकारको कसरत हुँदैछ। राजपाक्से परिवारबारे तयार पारिएको यो जानकारीमूलक सामग्री यति नै। लोकपथको अन्तर्राष्ट्रिय ब्युरोले तयार पारेको यो सामग्रीबारे तपाईँको प्रतिक्रिया आउने अपेक्षा सहित म प्रस्तुता प्रकृति पाण्डे बिदा हुन चाहन्छु। लोकपथ.com हेर्दै गर्नुहोला। नमस्कार।